नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 46औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र अनलाइनको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 46औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग सधैँ जस्तै नेपालबाट एकजना वरिष्ठ साहित्यकार अनि विश्वका विभिन्न देशहरूबाट सर्जकहरू हामीसँग उपस्थित हुनुहुन्छ। सर्वप्रथम आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको छोटो परिचय गराउन गइरहेको छु। सर्वप्रथम नेपालबाट हुनुहुन्छ, लामो समयदेखि करिब 4 दशकदेखि नेपाली भाषा साहित्यमा अनवरत सेवा गरिरहनुभएका वरिष्ठ साहित्यकार पत्रकार हर्ष सुब्बाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अमेरिकाबाट हुनुहुन्छ, लामो समयदेखि पत्रकारिता अनि साहित्यिक क्षेत्रमा प्रवासमा रहेर पनि कार्य गर्दै आउनुभएका अनुप थपलियाजी हुनुहुन्छ अमेरिकाबाट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको म्युट छ, अनम्युट गरिदिनु होला। हस्, धन्यवाद। नमस्कार सबै साथीहरूलाई। हजुरको के अरे अलिकति अगाडि टाउको चाहिँ अलिक काटिया छ, अलिकति अगाडि राख्नु है क्यामेरालाई। ओके। हजुर। त्यस्तै गरी अस्ट्रेलियामा रहेर नेपाली भाषा र साहित्यको सेवा गर्दै आएको एकदम युवा सशक्त साहित्यकार हामीसँग हुनुहुन्छ सामु उप्रेतीजी अस्ट्रेलियाबाट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको साउन्ड फेरि हराएको छ, एकचोटि हेर्नु ल। फेरि सुनिया छैन। सुनिएको छैन, अब साउन्ड मिलाउनुहोस् है। ठिक छ, फेरि हामी सुन्छौँ तपाईँलाई। त्यस्तै गरी इजरायलमा रहेर लामो समयदेखि नेपाली भाषा र साहित्यको अनवरत सेवा गर्दै विभिन्न सङ्घ संस्थाहरूमा रहेर साहित्यिक कार्यक्रमहरूमा पनि सञ्चालन गर्दै आउनुभएकी हाम्रो युवा साहित्यकार सुनिता राई कन्दवाजी हुनुहुन्छ इजरायलबाट। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार भगवतीजी, हार्दिक धन्यवाद यो अवसरको लागि। त्यस्तै गरी आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक स्वागत गर्दै आज मसँग सहकर्मीका रूपमा हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको सञ्चार संयोजक पनि हुनुहुन्छ हामीसँग गौतम दाहालजी, सहजकर्ता पनि आजको। गौतमजी, यहाँलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद हजुर। गौतमजीले विशेष गरी पत्रकारिता क्षेत्रमा एकदमै लामो समयदेखि उहाँ पनि पत्रकारिता अनि कुशल प्रस्तुता पनि हुनुहुन्छ। अब हजुरदेखि नै कार्यक्रममा अगाडि बढाउनुहोस् भन्ने म आग्रह गर्छु गौतमजी। धन्यवाद भगवतीजी। यो प्रवासी प्रवाहको 46औं श्रृङ्खलामा आज अतिथिहरूका बीच पनि एकजना अतिथि हुनुहुन्छ, आदरणीय हर्ष सुब्बा। पत्रकारिता भगवतीजीले भन्नुभयो जस्तै एउटा पत्रकारिता पृष्ठभूमिबाट आएको नाताले गर्दाखेरि आज साहित्यकार.com पत्रकारहरूको एउटा जमघट हुँदैछ। साहित्यका विधामा यहाँहरू कलम चलाउनुहुन्छ, हामी पत्रकारिता क्षेत्रबाट साहित्यको प्रवर्धन र समाचार सामग्री प्रस्तुत गर्ने क्रममा आफ्नो क्षेत्रबाट योगदान गरिरहेका छौँ। त्यसैमध्ये हाम्रा एकजना सञ्चारकर्मी अर्का मित्र हुनुहुन्छ सुवेद गुरागाईजी। उहाँ अतिथिको रूपमा आज हाम्रो एउटा शीर्ष व्यक्तित्व आजका कार्यक्रमका अतिथि हर्ष सुब्बाको बारेमा, हर्ष सुब्बालाई नेपाली साहित्य र पत्रकारिताले कसरी चिन्छ, उहाँको बारेमा केही जानकारी हामीलाई दर्शकहरूलाई प्रस्तुत गर्नुहुनेछ। म सुवेदजीलाई पनि कार्यक्रममा स्वागत गर्छु। यो कार्यक्रम 46औं श्रृङ्खला हो प्रवासी प्रवाहको। सुवेदजी, तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोला। र अघि भगवतीजीले भन्नुभयो जस्तै यो प्रवासी प्रवाहको सुरुवात भगवतीजीले गरेर यहाँसम्म उठान गरेर ल्याउनु भएको छ। हामी उहाँलाई आफ्नो अनुकूलतामा साथ दिँदै आएका छौँ। आजको
विषय हामी हर्ष सुब्बासँग केन्द्रित रहँदै गर्दाखेरि पनि हाम्रा अतिथि कवयित्रीहरू समूह उप्रेती, मलाई लाग्छ अस्ट्रेलियामा त अहिले समय पनि धेरै घर्केको छ, मध्यराति नै हुन लागिसकेको छ, थाहा छैन कुन पाटोमा बस्नुहुन्छ। त्यसै गरेर सुनिताजी तपाईँ म्युटमा हुनुहुन्छ। अनि अनुप थपलिया व्यक्तिगत रूपमा हामी अमेरिकामा एउटै भूगोलमा एउटै क्षेत्रमा बस्छौँ र उहाँ पनि 2 दशकभन्दा बढी समयदेखि 2.5 दशक नै बढी भइसक्यो। पत्रकारितामा कुनै समय यस्तो थियो अनुप थपलियाले लेखेको सामग्री हामी पछिल्लो पुस्ताका युवाहरू खोजी पढ्थ्यौँ। प्रतिनिधि पत्रकारको रूपमा म अनुप थपलियालाई सम्झन्छु। अहिलेको जस्तो यो पत्रकारिता क्षेत्रको त्यस्तो तीव्रतर विकास नभएको अवस्थामा अनुप थपलियाहरू कतिका लागि आइकन पनि थिए, तर अचेल गुमनाम हुनुहुन्छ। अनुपजी किन गुमनाम हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हर्ष दाईलाई स्वागत गरौँ। हर्ष दाई, धराने दाई, नमस्कार। धनकुटा कतिन्जेल गर्छौ माया, धरान धनकुटा। मैले कुन्ती दिदीलाई सम्झेँ। हर्ष दाई, धरानमा के छ आजकल तपाईँको गतिविधि? मेरो त्यही समाचार लेखाइ कार्यक्रमहरूमा पत्रकार सम्मेलन, पत्रकार साथीहरूसँग छलफल, अहिलेको अब नयाँ ट्रेन्ड पत्रकारितामा आएको चाहिँ नयाँ ट्रेन्ड पत्रकारितामा चाहिँ बढेको कमेन्टहरू। अब हिजोआज सामाजिक सञ्जाल बढेपछि के हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ सञ्चार साक्षरता चाहिँ बढ्यो। अब आम मानिसमा नागरिक पत्रकारिताको कुरा आयो अनि त्यसले गर्दा बढी एट्याक हुन थाल्यो। समाचार कुनै छापिएछ, कुनै अनलाइनमा छापिएछ, प्रिन्ट मिडियामा छापेछ भने त्यसको समाचारको खोतल्ने काम चाहिँ हिजोआज पाठकहरूले नै गर्छ सामाजिक सञ्जालमा। त्यस्ता कुराहरूमा छलफल साथीहरू छ, कुन समाचार कसरी आयो, कुन कसरी आयो, यस्तो छलफलहरू यसरी दिन बित्छ। लेखेर समाचार लेखेर पनि लेखिन्छ बेलुका बसेर होइन, दिनभरि चाहिँ त्यसो साथीहरूसँग फोनमा। तर अहिले कोभिडले अलिकति यो कोभिडको बढेको छ धरानमा। अहिलेसम्म चाहिँ आजसम्म 80-84 जना पुग्यो भनेर चाहिँ आइरहेछ रिपोर्ट। अनि त्यसले गर्दा अलिक सतर्क हुने, साथीहरूलाई सतर्क गराउने काममा चाहिँ बितिरहेछ। म अगाडि बढ्नुभन्दा अगाडि फेरि एउटा प्रश्न सोध्छु। साहित्य र पत्रकारिता आफैमा सृजनात्मक र रचनात्मक लेखन र प्रस्तुति पनि हो। साहित्य र पत्रकारितालाई सँगसँगै जोड्न सकिन्छ? पत्रकारितालाई साहित्यको एउटा विधाको रूपमा व्याख्या गर्न सकिन्छ, सकिन्न? होइन, साहित्य र पत्रकारिता हतारको साहित्य हो भन्ने गरिन्छ। किनभने पत्रकारितामा भाषाले भयङ्कर माने महत्त्वपूर्ण भूमिका खेल्छ। अहिले कतिपय कुराहरू जुन पत्रकारितामा चाहिँ टिका टिप्पणी र चाहिँ विवाद भइरहेछ त्यो भाषाको कारणले पनि हो। तर एउटा साहित्यकार चाहिँ पत्रकार भयो भने उसको भाषा चाहिँ नि भन्छ नि, अब तपाईँको सर्वसाधारणलाई बुझाउन चाहिँ सहज किसिमको भाषा, सरल भाषा, मान्छेलाई नबुझ्ने भाषा भएर चाहिँ जान्छ। ऊ सफल पत्रकार हुन सक्छ। तर चाहिँ साहित्यमा चाहिँ रुचि राख्दैन, साहित्य सम्बन्धी चाहिँ उसलाई जुन पत्रकारलाई त्यति ज्ञान छैन भने उसको भाषा अलिकति फरक किसिमको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि के छ भने एक अर्कामा भाषा पत्रकारिता र साहित्यमा चाहिँ नै तपाईँको यो मिसमास भएर सँगसँगै जान सक्ने चाहिँ कुरो हो। किनभने शैली त चाहिन्छ। पत्रकारितामा शैली बेगर चाहिँ तपाईँको सफल पत्रकार भइँदैन। र त्यो शैली भनेको साहित्यबाटै सिक्ने चाहिँ कुरा हो। त्यसलाई सँगसँगै दोस्रो चरणमा हामी तपाईँसँग धराने बुढाहरूको कविता सुन्नेछौँ, काठमाडौँले नचिनेको धरानको कविता सुन्नेछौँ। अब सिर्जनामा जानुभन्दा अगाडि म सुबितजीलाई एउटा प्रश्न राख्न चाहन्छु, जो आज हामीले एउटा उच्च व्यक्तित्व हर्ष सुब्बा दाईसँग यहाँहरूलाई जोड्दैछौँ। नेपाली पत्रकारिता जगत र साहित्यले पूर्वका तारा, एउटा पूर्वमा एउटा सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ हर्ष सुब्बा पत्रकारितामा उच्च चाहिँ। समग्रमा हामी आफैले भन्दाखेरि पनि अर्को सञ्चारकर्मीको आँखामा, अर्को एउटा सृजनात्मक चेत भएको व्यक्तित्वको आँखामा हर्ष सुब्बालाई कसरी चिन्ने नेपाली साहित्य र पत्रकारिता जगतले? सुबितजी सुनिरहनु भएको छ? सुन्दैछु। मैले प्रश्न तपाईँसँग राखेँ, हर्ष सुब्बालाई चिनाउने
चाहिँ तपाईलाई मैले प्रश्न राखेँ। कसरी चिन्ने हर्षदाले? धेरै धेरै धन्यवाद गौतमजी र यो प्रवासी प्रवाहकी सञ्चालिका महोदय अनि मित्र हिक्मत थापा र अरू सबै सहभागी अतिथिज्यूहरू र जति पनि यो जुम मिटिङमा सहभागी हुनुभएको छ, फेसबुक लाइभबाट हेरिनु भएको छ, विभिन्न पेजहरूबाट हेरिनु भएको छ, उहाँहरू सबैप्रति हार्दिक नमन अभिवादन गर्छु र हिजो लोकतन्त्रताका अभिव्यक्ति सुबेजी म तपाईसँग फेरि जोडिनु पर्ने भयो, टेक्निकली तपाईँको आवाज प्रष्ट आइरहेको छैन र जनताको सार्वभौमता कस्तो साउन्ड एकदमै डिस्टर्ब आयो उहाँको। त्यही त सुबेजी म हजुर अर्को एकचोटि क्रममा अन तपाईँलाई भएर नेट- अन हुनु न नेट फेरि। चेक गर्नको लागि आग्रह गर्छु। सुबेजी म फेरि तपाईसँग जोडिन्छु। अनुपजी बोल्नुहोस्। सुबेजीलाई जुन प्रश्न म राख्दै थिएँ, सुबेजीको केही टेक्निकल प्रब्लम आएको छ। हाम्रो यो कमिटीका अध्यक्षज्यूले उहाँलाई अफलाइन केही कुराकानी गर्नुहुनेछ नेटको लागि र हामी फेरि हजुर। सुबेजीसँग जोडिनेछौँ। म हाम्रा कमिटीका अध्यक्ष हिक्मत थापाजी हामीभन्दा पर्दा पछाडि हेरिरहनु भएको छ, सुबेजीसँग समन्वय गरिदिनुको लागि आग्रह गर्दछु। हर्ष सुब्बालाई नेपाली पत्रकारिताले कसरी सम्झने, कसरी चिन्ने? तपाईँ कुनै समय हर्ष सुब्बासँग जोडिनुभयो पत्रकारितामा? लामो ग्याप पनि छ, आज एउटा सेतु पनि हुँदैछ प्रवासी प्रवाह तपाईँहरूलाई जोडिने। अनुप थपलिया जो आफैमा एउटा प्रतिनिधि पत्रकार हो कुनै जमानाको, मलाई लाग्छ आजको युवा पुस्ताले अनुप थपलियालाई कति सम्झन्छ सम्झिँदैन, तर हामीले पत्रकारिता गर्दै गर्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलनमा र मूलधारको पत्रकारितामा अनुप थपलियाको कलमको निकै महत्त्व र उच्च गरिमा थियो। अनुप थपलिया, तपाईँले हर्ष सुब्बालाई कसरी चिन्नुहुन्छ र नेपाली सञ्चारले कसरी चिनोस् भन्ने तपाईँको बुझाइ छ? धन्यवाद गौतमजी र प्रोग्राम चलाउनु हुने हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद। हर्ष सुब्बा आफैमा एउटा स्थापित नाम हो नेपाली पत्रकारिता क्षेत्रको। हर्ष सुब्बासँग मेरो परिचय 2040 सालमा, त्यतिखेर पञ्चायती व्यवस्था थियो अनि चतरा लाइन, धरानको चतरा लाइन भन्ने चाहिँ एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ पूर्व टाइम्स भन्ने पत्रिका र एउटा छापाखाना थियो, गिरिराज आचार्यजीले चलाउनुहुन्थ्यो। अनि हामी त्यहाँ जान्थ्यौँ। त्यहाँ चाहिँ हर्ष सुब्बा सानो एउटा टेबलमा कापी र कलम लिएर चाहिँ बसिरहनुहुन्थ्यो। त्यो चाहिँ अझै पनि मेरो मानसपटलमा झल्झली याद आउँछ, पहिलोचोटि मैले हर्ष सुब्बालाई भेट्दाखेरि। र त्यतिखेर हामी भन्ने गर्थ्यौँ, त्यतिखेर भारतमा बसेर एकजना ब्रिटिस पत्रकार बीबीसीमा काम गर्नुहुन्थ्यो, उहाँको नाम चाहिँ मार्क टली भन्ने थियो। अनि हामी हाम्रो प्रिय हर्ष सुब्बालाई धरानको मार्क टली भनेर चिन्थ्यौँ। हर्ष सुब्बा जहिले पनि समाचार लेखिरहनुहुन्थ्यो प्रजातन्त्रको पुनर्स्थापना र निरङ्कुशताको विरुद्धमा। र त्यतिखेरको त्यो हर्ष सुब्बा अहिलेसम्म त्यो निरन्तरता नेपाली पत्रकारिता क्षेत्रमा कलम चलाइरहनु भएको छ। हर्ष सुब्बा आफैमा एउटा स्थापित नाम हो। हर्ष सुब्बालाई म एउटा चाहिँ प्रजातान्त्रिक आन्दोलनको, नेपालमा प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनमा कलमको माध्यमबाट, समाचारको माध्यमबाट सशक्त रूपमा चाहिँ एउटा कलम चलाइरहने प्रबुद्ध रिपोर्टर हर्ष सुब्बा विशुद्ध एउटा चाहिँ रिपोर्टरको रूपमा म चिन्दछु हर्ष सुब्बालाई। धन्यवाद। हर्ष दाई, तपाईँ आफै अनुप थपलियालाई कसरी चिन्नुहुन्छ? छोटोमा, त्यसपछि सिर्जनामा जानेछौँ, हामी अस्ट्रेलिया पुग्नेछौँ, सामुजी, त्यसपछि सुनिताजीको पहिलो चरणमा रचना सुन्नेछौँ। भगवतीजी, म तपाईँलाई हस्तान्तरण गर्नेछु। हर्ष सुब्बाले आफैलाई अनुप थपलियालाई चिन्दाखेरि कसरी चिन्नुहुन्छ? आज यो संयोग पनि मिलेको छ प्रवासी प्रवाहमा जोडिने। त्यति बेला पञ्चायती व्यवस्था थियो, जति अघि अनुपजीले भन्नुभयो पञ्चायती व्यवस्था थियो। हामी पञ्चायती व्यवस्था विरुद्ध पत्रकारिता गर्ने, साहित्य लेख्ने, कविता लेख्ने जो हामी प्रजातन्त्रवादीहरू थियौँ, हामी बराबर भेट्थ्यौँ। त्यति बेला चाहिँ एउटा चाहिँ सशक्त युवा होइन, अनुपजी, मदनजी, हाम्रो एउटा समुदाय, रमेश केसी होइन, सुनिल चन्द्र श्रेष्ठ, एउटा सशक्त युवाहरूको समूह नै थियो।
हाम्रो प्राय चाहिँ के छ भने त्यो प्रेसमा जुन चतरा लाइनमा राम प्रिन्टिङ प्रेस भन्ने थियो त्यहाँ भेट्थ्यौँ र त्यसमा चाहिँ बढी चाहिँ तपाईँको सशक्त कुरा गर्ने तार्किक कुरा गर्ने युवकको रूपमा चाहिँ म अनुपजीलाई चाहिँ चिन्छु। तर अहिले पनि मेरो कोही बेला उहाँसँग चाहिँ अनलाइनमा कुरा हुन्छ, त्यति बेला उहाँको कुरो त्यति बेलाको कुरो र अहिलेको कुरो गरेको चाहिँ गति चाहिँ उहाँको घटेको छ जस्तो चाहिँ मलाई अनुभव हुँदैन। कोही बेला कुरो हुन्छ हाम्रो अनुपजीसँग। धन्यवाद। अनुप थपलियाको पत्रकारिताको जोस अहिले पनि हामी दाजुभाइ अनौपचारिक रूपमा कहीँ जोडिँदाखेरि देखिन्छौँ। हामी तपाईँ दुवै सञ्चारकर्मीप्रति आभार व्यक्त गर्दै दोस्रो चरणमा म भगवतीजीलाई जोड्दैछु सृजना वाचन, जो हाम्रा आजका अतिथि कवयित्रीहरू हुनुहुन्छ अस्ट्रेलिया र इजरायलबाट। त्यसपछि अनुप थपलिया र हर्षदाई दुवैका सिर्जनामा फेरि हामी जोडिनेछौँ। भगवतीजी। हजुर, ठिक छ। अब हामी यता अस्ट्रेलिया पुग्छौँ। सुरुमा सामुजीको सिर्जना सुन्छौँ। सामुजी के सुनाउनुहुन्छ आज हामीलाई पहिलो चरणमा? सर्वप्रथम त सबैमा नमस्कार भन्न चाहन्छु। थोरै अलिकति हजुरको साउन्ड थोरै बढाइदिनुहोस् न है। सर्वप्रथम त सबैमा नमस्कार। उपस्थित अग्रजहरूलाई नमन गर्न चाहन्छु अनि हजुरहरू सबैलाई आज यो वातावरण मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ आज मेरो यो अन्तर्देशीय नेपाली कथाहरू भन्ने 2 वर्ष अगाडिमा मेरो कथा र कविता सम्पन्न भएको थियो। त्यसमै भएको एउटा कविता सुनाउन चाहे मैले। हजुर, अगाडि बढ्नुहोस्। पिँढीमा बसी ती मेरी आमा आकाशमा हेर्दी हुन्, म आउने टुङ्गो नलागेपछि लामो सास फेर्दी हुन्। गाउँका काजी भएनन् राजी, दिनदिन धाउँदा हुन्, सकिन आमा पठाउन पैसा बचन लाउँदा हुन्। नेपाली भाइले यो गरिबलाई फसायो, पैसाको लोभले अन्जान व्यक्ति खाडीमा पसायो। उम्कने बाटो देखिन आमा कसरी आउने हो, नसके पैसा पठाउन आमा नजानै आउने भो। सम्झना आउँछ त्यो बाल्यकालको आँगनमै नाचेको, बाबा र आमा दिदी र बहिनी खुसी भई हाँसेको। कहिले आउला त्यो दिन फेरि सबसँगै बसेको, दिदीको बेको ऋण तिर्न भनी म खाडी पसेको। त्यो चर्को घाममा दिनभरि आमा काम गर्न लगाउँछन्, कोही खुसी छैनन् आँसुका धारा बरबरी बगाउँछन्। हे मेरी प्यारी बसेकी हौली दिनदिनै सम्झेर, हाँसी र खुसी जिन्दगीसँगै बिताउने कल्पेर। छोरीले हिँड्ने बेलामा सोधिन् मलाई के ल्याउने, झुक्याउने होइन चाहियो अरे साँच्चीकै खेलाउने। छोराको माग आकाशमा उड्ने पिलेन ल्याइदिनु, बिचारी आमा हृदय भन्थिन् समयमै खाइदिनु। नसके पैसा कमाउन छोरा घर फर्की आइदिनु, नसके पैसा कमाउन छोरा घर फर्की आइदिनु। धन्यवाद। साह्रै मिठो, साह्रै राम्रो। यहाँलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु सुन्दर सृजनाका लागि। उहाँको चाहिँ भर्खरै तिम्रो म भन्ने उपन्यास पनि बजारमा आएको छ। उहाँलाई यसै कार्यक्रम मार्फत हामी हार्दिक बधाई अनि कृति सफलताको शुभकामना पनि भन्न चाहन्छौँ। यहाँ चाहिँ अस्ट्रेलियाको कुनै टिभीमा पनि दैनिक रूपमा लेख्नुहुन्छ, विभिन्न पत्र पत्रिकाहरूमा लेखिरहनु भएको छ। यहाँको साहित्यिक यात्रा अझै बढ्छ। हामी अर्को चरणमा फेरि यहाँको कविता सुन्ने नै छौँ। अब अस्ट्रेलियाबाट हामी इजरायलतिर लाग्यौँ। सुनिताजी हुनुहुन्छ। धेरै देखिरहन्छौँ हामी सुनिताजीलाई, धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। विनय शासकको चाहिँ महासचिव पनि हुनुहुन्छ, साहित्य पनि लेख्नुहुन्छ अनि सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। पहिलो चरणको सिर्जना सुन्छौँ सुनिताजी। फेरि पनि नमस्कार। यहाँ प्रत्यक्ष उपस्थित हुनुभएका आदरणीय हर्ष सुब्बा दाजु अनि यहाँ अमेरिकाबाट उपस्थित भएका आदरणीय सर भगवतीजी र हिक्मत सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन र अस्ट्रेलियाबाट जोडिनु भएका सामु प्रीतिज्यूलाई पनि नमस्कार तथा बधाई पनि दिन चाहन्छु। मैले हजुरको उपन्यास सम्बन्धी लेखिएको आर्टिकल अघि मात्रै मैले पढेँ, एकदमै खुसी लाग्छ।
हाम्रा दिदीबहिनीहरू यसरी अगाडि बढेको देख्दाखेरिमा यसरी नै अगाडि बढिरहनु होला, अरूलाई पनि यसरी नै प्रोत्साहन गर्नुहोला। र आजको यो प्रवासी प्रवाहको 46औं श्रृङ्खलामा एकदमै खुसी लागेको छ। भगवती जीले पहिलेदेखि नै भनिरहनु भएको थियो, तर मेरो समयको असहजताका कारणले भ्याइरहेको थिइनँ। आज यो सौभाग्य मिलेको छ, म धन्यवाद भन्न चाहन्छु। र यतिखेर संसारको जुनैसुकै कुनाबाट लाइभ हेर्नुहुने सम्पूर्णमा साहित्यिक मनहरूमा पनि म नमस्कार गर्न चाहन्छु। र पहिलो चरणमा म कविता नै मलाई सबैभन्दा मनपर्ने विधा कविता भएकोले कविता नै म सुनाउन चाहन्छु। यतिखेर हामीले अब अलिकति उमेर अगाडि बढिसकेपछि धेरै कुरा छुटेको चाहिँ याद आउँदो रहेछ। र कुनै बेला एउटा छेस्कोले छोएपछि, मनमा छोइसकेपछि मैले लेखेको यो कविता सोचिरहेको छु भन्ने कविताको शीर्षक छ। म यही सुनाउन चाहन्छु। यतिखेर सोचिरहेछु। कविताको शीर्षक सोचिरहेछु। सोच्दा सोच्दै आज म यो सोच्न पुगेकी, सोच्दा सोच्दै आज म यो सोच्न पुगेकी, सोच्न सक्ने भएदेखिका थुप्रै थुप्रै कुराहरू आफैबाट बिरानो बन्दै गएका आफ्नै अलमस्त हिजोहरू, दुःखले नछोएका ती निश्चल मुस्कानहरू साँच्चै सोचिरहेछु। कहिले कहाँ छुटे होलान् ती उडिरहने चञ्चलताहरू सोचिरहेछु। मगन मस्त गगन चुम्न आतुर आँखाका आकाश गङ्गामा नअटाउने रङ्गीन फुलहरू जस्तै सुन्दर ती सपनाहरू, नफक्रिएका रहरहरू, उदाउन बाँकी खुसीहरू, मुस्कुराउन बाँकी मुस्कानहरू खै कता छोडिए, कता पत्तै भएन। बस म सोचिरहेछु, यसो भनौँ सोच मग्न छु। यो हिँडिरहेको गोरेटो कर्मको हो कि भाग्यको? ओ समय त पनि कति छक्याइरहन्छौ, ओ समय त पनि कति छक्याइरहन्छौ। घरि दिन भएर त घरि रात भएर तानको थुरी झैँ थुरिरहन्छस्। उमेरको वल्लो किनार र पल्लो किनार र घटाइरहन्छस् म हुनुको अस्तित्व। भो भ्रमित नपार मोहको जुन ताराहरू देखाएर। अब रहेनन् कुनै अनुराग, न त केही पाउनु र गुमाउनको जोड घटाउनै गर्नु छ। केही छैन। म औधी थकित छु। भोगाइका अनेक नागबेलीहरू छिचोलेर उपल्लो छेउबाट यस थुमको सम्म आइपुग्दा लाग्दैछ यतै कतै बिसाउँ यो जिन्दगीको भारी। सम्झिरहेछु अन्तिम बार बिरानो बनिसकेका ती अनुहारहरू, पछ्याउँदै छुटेका थुप्रै सपनाहरू, पूर्ण हुन बाँकी कति कति कुराहरू म सोचिरहेछु। जिन्दगीमा थुप्रै कुराहरू छुट्ने रहेछन्, यसो भनौँ अधुरा रहने रहेछ। सायद यस नाट्यशालामा निभाउनु पर्ने भूमिका यति हो कि? म सोचिरहेछु। धन्यवाद, नमस्कार। साह्रै मिठो। सुनिताजीसँग इजरायलमा हामी सँगै झन्डै 1 दशकसँगै बसेका छौँ। धेरै कुराहरू हामीसँग सहकार्यमा पनि हामीले काम गरेका छौँ। एकदमै कविता राम्रो लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, कहिलेकाहीँ मुक्तक लेख्नुहुन्छ। उहाँको एक जुवा घाम भन्ने कविता सङ्ग्रह पनि प्रकाशित छ। र विशेष गरी उहाँ भगवतीजीले भनिहाल्नु भयो, यहाँ सो पनि गरिहाले। अनि जे होस् प्रायः जसो उहाँ चाहिँ साहित्य लेख्ने मात्र होइन, साहित्यिक सङ्घ संस्थामा लागेर साहित्यकारहरूलाई उत्साह बाँड्ने काम पनि गरिरहनुहुन्छ। सुनिताजी अहिले यति नै भने, फेरि अर्कोपल्ट हामी आउँछौँ। गौतमजी अब हजुर यता हाम्रो अनुसारतिर जानुहुन्छ कि म जानुपर्छ? हजुर ठिकै छ, म सुबितजीसँग कनेक्ट गर्न खोजिरहेको छु। सुबितजी म्युटमा हुनुहुन्छ, अझै पनि हामीसँगै हुनुहुन्छ, तर उहाँको नेटमा केही प्रब्लम छ। अहिले हाम्रो हिक्मतजी उहाँसँग यो हाम्रो स्क्रिन पछाडि बसेर समन्वय गरिरहनु भएको छ। त्यहाँ प्राविधिक रूपमा भगवतीजी यहाँ दाइले यहाँ पठाइरहनु भएको छ, के अरे हर्ष दाइ र अनुप
जीलाई कविता पनि सुनाउनु पर्छ है उहाँहरूको भनेर लेख्दै आउँछ हुनुहुन्छ यहाँ आउँछ दाइले। उहाँहरूको पालो छ। म सुबितजीलाई एकचोटि फेरि प्रयास गर्नको लागि आग्रह होइन गर्छु। उहाँको अब रिमुभ पालो भएछ अरे मैले इन्भाइटेसन पठाएँ उहाँलाई ओके, फेरि। तपाईँ गर्दै रहनु होला। अनुप हजुर, थपलियाजी, तपाईँसँग पत्रकारिता क्षेत्रबाट 2 दशकभन्दा लामो समयपछि हर्ष दाइ प्रत्यक्ष जोडिँदै हुनुहुन्छ। हामीले सोध्ने प्रश्न पनि हाम्रो तर्फबाट एउटा प्रश्न हर्ष दाइसँग के हुन सक्छ, एउटा प्रश्न र एउटा रचनाका लागि तपाईँलाई सृजनात्मक चेत। अघि हर्ष दाइसँग सुरुवातमा कुराकानी गर्दाखेरि पत्रकारिता हतारको साहित्य भनेर पनि भन्नुभयो, तर सृजना र रचना न हतारको साहित्य हो, यसका लागि समय लाग्छ, बिम्ब प्रतिबिम्बका कुराहरू छन्। तपाईँ आफै पनि रचना र सृजनाप्रति चासो राख्ने सर्जक समेत हुनुहुन्छ। तपाईँको एउटा सृजनात्मक प्रस्तुति र हर्ष दाइप्रति एउटा जिज्ञासाका लागि आग्रह गरेँ मैले अनुप थपलिया दाइलाई। धन्यवाद गौतम जी। साह्रै रमाइलो भेटघाट। सबै साथीहरू, हामी नेपालीहरू जता छरिएर रहे पनि एउटा भाषा साहित्यले हामी सबैलाई चाहिँ आबद्ध गराउँदछ। हर्ष दाइको बारेमा भन्नुपर्दा हर्ष दाइ त्यो हिन्दीमा एउटा कहावत छ नि, जहाँ नपुगे रवि वहाँ पहुँचे कवि भन्छ। हर्ष दाइ पनि धरानको चाहिँ त्यो एउटा माटोमा त्यहाँको हावापानीमा हुर्केर बढेर साहित्यप्रति हर्ष दाइको चाहिँ अब प्रेम जुन थियो त्यो सधैँ रहिरहनेछ। उहाँको कविताहरू सशक्त हुन्थ्यो, त्यतिखेर बुलन्द हुन्थ्यो, हामीलाई प्रेरणाको स्रोत पनि सायद त्यतिखेर उहाँहरूबाटै पाएको हो। त्यतिखेर अनि अर्को हाम्रो मेरो समकालीन साथीहरू रमेश केसी, नवीन सुब्बा, उहाँहरू पनि कविता भनेपछि हुरुक्क हुने होनहार युवाहरू हुनुहुन्थ्यो त्यतिखेर। हर्ष दाइ हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हर्ष दाइ एउटा आफैमा इन्स्टिट्युसन जस्तो हुनुहुन्थ्यो त्यतिखेर। र त्यसपछि अब मेरो कुरा गर्दाखेरि म अब यसो उहाँहरूकै सङ्गतले हो मेरो, अब हर्ष दाइ, गिरिराज आचार्य दाइहरू, उहाँहरू साहित्यहरू लेखिरहनुहुन्थ्यो, प्रजातान्त्रिक आन्दोलनमा पनि लागिरहनुहुन्थ्यो त्यतिखेर। अनि हामी जस्तो युवाहरूलाई अब त्यो एउटा विद्रोह थियो आफैभित्र एक किसिमको त्यतिखेर। अब त्यो व्यवस्थाप्रति, राजा अब निरङ्कुश राजतन्त्रप्रति यताउता सबै चिजहरूले गर्दाखेरि उहाँहरूको प्रेरणाले नै हामीलाई त्यो मार्गमा चाहिँ प्रजातन्त्र भयो भने राष्ट्र एउटा समुन्नत हुन्छ, सबै हुन्छ भनेर हुटुटी त्यतिखेर अब थियो। त्यसले गर्दाखेरि त्यो सबै इन्सपिरेसन्स भन्छ नि, त्यो चिजहरू चाहिँ भएको हो। अनि यसो कहिलेकाहीँ म पनि उहाँहरूकै सङ्गतले यसो लेखी टोपल्थेँ। म कवि पनि होइन, तर कविता मलाई मनपर्ने विधाहरूमा, साहित्यको विधामा कविता मलाई धेरै नै मनपर्छ। मेरो अब अमेरिकन कविहरू वाल्ट व्हिटम्यानदेखि महाकवि लक्ष्मीप्रसाद देवकोटा, भुपी शेरचनहरू, अब नयाँमा अब हर्ष दाइहरू भयो, रमेश केसी भयो, श्रवण मुकारुङहरू, यिनीहरू साथीहरू नै हुनुहुन्थ्यो। सबै हामी बस्थ्यौँ, जमघट गर्थ्यौँ, दारू पिउँथ्यौँ, कविता सुन्थ्यौँ, हाँस्थ्यौँ, रुन्थ्यौँ, सबै गर्थ्यौँ। त्यो एउटा चाहिँ बडा रमाइलो समय थियो जीवनको। त्यो पलहरू अझै पनि म सम्झिन्छु। हर्ष दाइ, म, रमेश केसी चत्रा लाइनमा गएर हामी तोङ्बा तान्थ्यौँ क्या। तोङ्बा तानेर हामी देशको, राजनीतिको, साहित्यको, दर्शनको बारेमा अनेक विवेचना मन्थनहरू गरिरह हुन्थ्यौँ। रमाइलो हुन्थ्यो त्यतिखेर। अनि जाँड लागेर अलिकति टिलपिल भएपछि अनि चाहिँ के अरे राजतन्त्र र पञ्चायती व्यवस्थाको विरुद्धमा नारा जुलुस पनि हामी लगाइहाल्थ्यौँ क्या। त्यो बडा अचम्मको टाइपको चाहिँ समय थियो। अब यस्तै छ। मेरो एउटा कविता मैले लेखेको थिएँ, अनि त्यो चाहिँ म यहाँहरूलाई सुनाउँछु। मेरो कविताको शीर्षक चाहिँ हराएको मान्छे। जिन्दगीको यात्रामा म हराएको मान्छे, खोजिरहेछु आफैलाई आफूभित्र। थाहै नपाई यात्रा जिन्दगीको बितिसकेछ वर्षहरूको मालामा। थाहै नपाई यात्रा जिन्दगीको बितिसकेछ वर्षहरूको मालामा। म त हराएछु वर्षहरूमा। कहिले काठमाडौँको खाल्टोमा रक्सीको बोतलभित्र हराएछु। कहिले काठमाडौँको खाल्टोमा रक्सीको बोतलभित्र हराएछु। कहिले पशुपतिनाथमा जोगीहरूसँग गाजाको चिलिमको धुवाँभित्र हराएछु। कहिले धरानमा हात्तीसारको डाँडामा बसेर धरानलाई हेर्दै, कहिले धरानमा हात्तीसारको डाँडामा बसेर धरानलाई हेर्दै हराएछु। हो साथी, म त हराएछु, खोजिरहेछु आफैलाई। म को हो थाहा छैन मलाई। कहिले काठमाडौँको गल्लीहरूमा समाचार टिप्न दौडदै हराएछु।
कहिले काठमाडौँको गल्लीहरूमा समाचार टिप्न दौड्दै हराएछु, म त हराएको हराएछु आफै भित्र। कहिले धरानमा हर्ष सुब्बा र रमेश केसीसँग तोङ्बा तान्दै जीवन जगतका चर्चा गर्दा गर्दै हराएछु। कहिले सूर्योदयको पहिलो किरणमा हराएछु, कहिले सूर्योदयको पहिलो किरणमा हराएछु, कहिले समुद्रको छालहरूमा समुद्रको सङ्गीतमा हराएछु, कहिले त चराहरूको चिरबिरमा पनि हराएछु, कहिले त चराहरूको चिरबिरमा पनि हराएछु। विगत 20 वर्षदेखि म अमेरिकामा हराएछु, विगत 20 वर्षदेखि म अमेरिकामा हराएछु। सम्झिन्छु जिन्दगी जिन्दगी भित्रै हराएछु म, सम्झिन्छु जिन्दगी जिन्दगी भित्रै हराएछु म। कहिले विजयपुर डाँडामा बुढा सुब्बा दन्तकाली भित्र हराएछु, कहिले विजयपुर डाँडामा बुढा सुब्बा दन्तकाली भित्र हराएछु, कहिले फेवातालमा माछा पुच्छ्रे हिमाल हेर्दै हराएछु, कहिले फेवातालमा माछा पुच्छ्रे हिमाल हेर्दै हराएछु, कहिले गणेशमान सिंहसँग चाक्सी बारीमा वार्ता गर्दै हराएछु, कहिले गणेशमान सिंहसँग चाक्सी बारीमा वार्ता गर्दै हराएछु, कहिले शिव अधिकारीको सपना भुलाई सारा गीतमा हराएछु, कहिले शिव अधिकारीको सपना भुलाई सारा गीतमा हराएछु, कहिले राजेश मिश्रसँग पुतली सडकको सेकुवा पसलमा रक्सी पिउँदै हराएछु, कहिले राजेश मिश्रसँग पुतली सडकको सेकुवा पसलमा रक्सी पिउँदै हराएछु, कहिले पशुपतिको शिवलिङ्गमा घुम्दै हराएछु, कहिले कृष्ण प्रसाद भट्टराईसँगको अन्तर्वार्ता गर्दा गर्दै हराएछु, कहिले हिक्मत थापा र मदन ढकालसँग लक्ष्मी सडकका कविताहरूमा हराएछु। म नेपालमा नेपाल भित्रै हराएछु, म नेपालमा नेपाल भित्रै हराएछु। अहिले म अमेरिकामा अमेरिका भित्रै हराएछु। म हराएको मान्छे आफैलाई आफै भित्र खोजिरहेछु। कहिले 2045 सालको भूकम्पमा मृत्युको नजिक पुगेर हराएछु। जीवनको अविरल यात्रामा म यात्राभित्रै हराएछु। धन्यवाद। धन्यवाद अनुप थपलिया दाई। जिन्दगीको अविरल यात्रामा म यात्राभित्रै हराएछु। अनुप थपलिया कहाँ हरायो? नेपाली पत्रकारिताका समकालीन समकक्षी साथीहरू र हामी जस्ता तपाईँका शुभेच्छुकहरूले सदैव खोजिरहने प्रश्नको पनि आज जिज्ञासा दिनुभएको छ। म अलिकति भावनात्मक रूपमा तपाईँसँग झन् नजिक भएँ, जसले पत्रकारिताको आरोह अवरोहदेखि आफ्ना जीवनका भोगाईहरूलाई सिर्जना मार्फत प्रस्तुत गरेर हामीलाई एउटा नोस्टाल्जिक बनाइदिनु भयो। चेतनाको पुञ्ज बोकेर हिँड्ने सञ्चारकर्मीहरू अनुप थपलियालाई अहिले पनि सम्मान गर्छन्, अहिले पनि सम्झन्छन्। म तपाईँका यस्ता चेतनाका पुञ्जहरू फेरि सक्रिय हुन् र अनुप थपलिया सहरमा भेटिएको कथा सुन्न पाऊँ, म यही अपेक्षा गर्छु। र फेरि जोडिन्छु हर्ष सुब्बासँग। चेतनाको पुञ्जको म कुरा गर्दैछु र अनुप थपलियाले समग्रमा आफ्नो सृजनामा एउटै वाचनमा सबै कुराहरू समेटिसक्नु भएको छ। 2033 सालमा युवा साहित्यिक जमात धरानको संस्थापक सचिव भएर हर्ष सुब्बा साहित्यसँग जोडिनु भएको थियो, तर पछिल्लो पुस्ताले कम साहित्य र बढी पत्रकारको रूपमा हर्ष सुब्बालाई चिन्दछ। उहाँ 2013 सालमा जन्मनु भएको हो। उहाँको 2033 सालमा कविता सङ्ग्रह छ। उहाँले 2037 सालमा नौलो बिहान मासिक पत्रिका सम्पादन गर्नुभएको छ। 46 सालमा चान्द्रमसी भन्ने पत्रिकामा उहाँले गर्नुभएको छ। उहाँका मधुपर्क गरिमा जस्ता त्यतिखेरका त्यो बेलाका साहित्यिक पत्र पत्रिकामा निरन्तर कविताहरू सृजनाहरू प्रकाशित हुने गर्दथे र उहाँ विद्रोहको आवाज बोल्नुहुन्थ्यो प्रतीकात्मक रूपमा जुन बेलाको परिस्थिति र व्यवस्था अन्तर्गत। 2039 सालबाट नयाँ चेतना साप्ताहिकबाट पूर्वका तारा हर्ष सुब्बाले पत्रकारिताको औपचारिक यात्रा गर्नुभयो। पूर्व टाइम्स र पछिल्लो समय उहाँलाई नेपाली सञ्चारकर्मले चिनेको चाहिँ मूलधारमा कान्तिपुर दैनिकसँग जोडिएपछि हर्ष सुब्बाको पत्रकारिताको परिचय पनि उच्च हुँदै गयो। अहिले मर्निङ टाइम्समा आबद्ध भएर उहाँ क्रियाशील हुनुहुन्छ र उहाँका कविताहरू हामीले हेर्यौं। पुराना कविताहरू त्यतिखेर उहाँ चेतना
लाई विद्रोहलाई कवितात्मक रूपमा प्रस्तुत गर्नुहुन्थ्यो। यदि यो छोटो परिचयपछि अब म फेरि हर्ष सुब्बा दाइसँग सम्मान व्यक्त गर्दै जोडिन चाहन्छु विद्रोहका ती झिल्काहरू जहाँ सृजनाले एउटा चेतनाको विकास गराएको थियो। तपाईँ ओकल्नुहुन्थ्यो आवाजहरूमा, शब्दहरूमा र व्यक्त गर्नुहुन्थ्यो परिस्थितिप्रतिको आक्रोश। हर्ष सुब्बा, म तपाईँप्रति सम्मान व्यक्त गर्दै त्यही एउटा सिर्जना वाचनका लागि अनुमति माग्दछु। न तपाईँलाई काठमाडौँले चिन्यो, न तपाईँलाई धरानका बुढाहरूसँग गुनासो गर्न तपाईँले छोड्नुभयो। तपाईँ कहाँ पर्नुहुन्छ त्यो विद्रोहको प्रतीकको आवाज म तपाईँलाई नै सुम्पँदैछु। धन्यवाद गौतमजी। हो, धेरै सालपछि करिब चाहिँ यो 50 को सत्यता 2050 सालदेखि म साहित्यिक गतिविधिहरूबाट निकै टाढा रहेँ। पत्रकारितामै थिएँ मैले, तपाईँले अघि भने जस्तो पत्रकारिता साहित्य भाषाले चाहिँ पत्रकारिता साहित्य जोड्छ यो। तर म धेरै ग्याप भएँ यो कविता सुनाउनेमा। त्यति बेला जति बेला चाहिँ तपाईँको 36-37 सालको थियो, त्यति बेला चाहिँ नेपालमा चाहिँ पञ्चायती व्यवस्था थियो। त्यसको विद्रोहमा साहित्यकारहरू सबै लागेका थिए। त्यति बेला म पनि सडकमा, हामी सडक कविता क्रान्ति पनि भएको थियो 36 सालमा, जनमत सङ्ग्रह जति बेला भएको। त्यति बेला हामी सडकमा गएर हामी आगो बाल्थ्यौँ। तर यो कविताको क्षेत्रमा, साहित्यको क्षेत्रमा चाहिँ दिन बिताउँदै गएपछि यो हेर्ने दृष्टिकोण, कवितालाई हेर्ने दृष्टिकोणमा पनि मेरो अलिकति उतार चढावहरू भए। कविता साहित्य जीवन र जगतभन्दा अलग हुँदैनन्। तर के छ भने त्यसमा चाहिँ आरोह अवरोहहरू आइरहन्छ, युगानुकूल चाहिँ त्यसका शैली होइन, त्यसका चाहिँ उयो बादहरू। त्यति बेला पनि बाद हुन्थ्यो, अहिले पनि बाद हुनु, कुन धारामा चाहिँ साहित्य लेख्ने भन्ने आइरहेको थियो। तर हामी जीवन जगत भन्दा चाहिँ बाहिर चाहिँ जान सकिरहेका छैनौँ। अझ हामी वैज्ञानिक रूपमा भनौँ न, यो चाहिँ हामी जति कविता लेख्छौँ त्यो हाम्रो जीवन जगत, हामी परम्परागत सोचभन्दा बाहिर जान सकेका छैनौँ। र त्यसरी नै चाहिँ के छ भने हामीले कसरी जीवनलाई सफल बनाउने, जीवनमा चाहिँ कसरी चाहिँ हामी चाहिँ एउटा चाहिँ सक्रिय भएर जाने र जीवनको निराशाहरूलाई कसरी प्रकट गर्ने, जीवनका विद्रोहलाई कसरी प्रकट गर्ने भन्नेमा हामी चाहिँ तपाईँको गइरहेछौँ। त्यो अनुसार मेरा कविताका चाहिँ तपाईँको ओहरू पनि अलिअलि फरक हुँदै गएका छन्। पछिल्लो पटक चाहिँ मैले पार्टिकुलरली धरानको विषयमा, धरानको इतिहासको विषयमा चाहिँ म केन्द्रित भएर लेख्न थालेको थिएँ। बिचमा मेरो ग्याप भयो। तर त्यसै क्रममा चाहिँ मैले एउटा लेखेँ, यो बुढाहरू धरानका बुढाहरू, यो गरिमामा छापिएको थियो होइन। यो अहिले फेसबुकमा नै आएन, म त्यो सुनाउन जोड्छु। जुन बेला गरिमामा छापिएको धरानका बुढाहरूको कविता थियो, हर्ष दाइको कपाल फुलेको थिएन। हर्ष दाइ परिपक्व वयस्क हुनुहुन्न थियो, आफै युवा हुनुहुन्थ्यो, तर धरानका बुढाहरूलाई गाली गर्नुहुन्थ्यो प्रतीकात्मक रूपमा। तर आज हर्ष दाइ उमेरको हिसाबले पनि सम्मानित हुनुहुन्छ, वयस्क हुनुहुन्छ, परिपक्व हुनुहुन्छ र प्रौढ अवस्थातिर जाँदै हुनुहुन्छ। त्यतिखेर उहाँको चेतनाले बोलेको विद्रोहको त्यो आवाज आज आफैतिर प्रतीकात्मक रूपमा साङ्केतिक हुन्छ कि हुँदैन हर्ष दाइको जिम्मा? यो मलाई त्यही लागिरहेछ। वास्तवमा हिजो मैले जे भनिरहेको थिएँ अहिले म त्यही पाइरहेको छु। मेरो उमेर चाहिँ जुन ढल्को उमेर भएकोमा 6 दशक मैले नागिसकेँ र नयाँ जुन जेनेरेसन आउँछ, वास्तवमा यो जेनेरेसन ग्याप भन्छ, असन्तुष्टि जेनेरेसन, एउटा जेनेरेसनदेखि अर्को बिचको चाहिँ जुन असन्तुष्टि छ त्यो वास्तवमा निरन्तर हुने रहेछ। जस्तो अघि तपाईँले भन्नुभयो गौतमजीले, हिजो मेरो चाहिँ अब हिजोका बुढाहरूसँग चाहिँ जे गुनासो थिए, वास्तवमा अझको युवाहरूको मसँग चाहिँ सेम गुनासो एजेटिभ छ। बडो विचित्र छ जिन्दगी, क्या जीवन र जगतै भिन्न छ। अब मैले अनि त्यही यो घतलाग्दो, मलाई नि घतलाग्दो, अहिले पढ्दाखेरि नि घतलाग्छ। मैले सुनाएँ हजुर, यो हजुर गयो हजुर। बुढाहरू धरानका तरुनी तन्नेरी देख्दा छक्क पर्छन्। बुढाहरू धरानका तरुनी तन्नेरी देख्दा छक्क पर्छन्। चुपचाप छन्, हेर्छन्, चुपचाप छन्,
हेर्छन्, अरू के पो गर्न सक्छन्? कथा सुनाउँछन्, कथा सुनाउन मात्र सक्छन्। बुढाहरू धरानका आफ्नो कथा आफैलाई सुनाउँछन्। कथा सुनाउन मात्र सक्छन्। बुढाहरू धरानका आफ्नो कथा आफैलाई सुनाउँछन् र बितेको वैशलाई स्याबासी दिन्छन्। धरानका बुढाहरूसँग धरानका ठिटाहरूको गुनासो छ। धरानका बुढाहरूसँग धरानका ठिटाहरूको गुनासो छ कि धरानमा बुढाहरू छैनन्, जो छन् रङ्गढङ्गका छैनन्, बुढाहरू भन्न लागेका छैनन्। धरानका बुढाहरूसँग धरानका ठिटाहरूको गुनासो छ कि धरानमा बुढाहरू छैनन्, जो छन् रङ्गढङ्गका छैनन्, बुढा भन्न लागेका छैनन्। धरानको ढङ्ग सप्रिँदैन भन्छ बुढाहरू धरानका। धरानको ढङ्ग सप्रिँदैन भन्छन् बुढाहरू धरानका। भन्नु मात्र सक्छन्, भन्नु त धेरै थोक भन्छन्, भन्नु मात्र सक्छन्, भन्नु त धेरै थोक सक्छन्, तर कसले कहाँ सुन्छ? बुढाहरू धरानका भन्नु मात्र सक्छन्, भन्नु त धेरै थोक भन्छन्, तर कसले कहाँ सुन्छन्? सुन्दैनन्। कसैले नसुन्दा धरानका बुढाहरूलाई अति उपदेश दिन्छ। धेरै थोक भन्छन् उनीहरू, तर कसले कहाँ सुन्छन्? सुन्दैनन्। कसैले नसुन्दा धरानका बुढाहरूलाई अति उपदेश दिन्छन्। जमाना खराब छ, आजकल ठिटाहरूले बुढाहरूलाई शराब छ। जमाना खराब छ, आजकल ठिटाहरूले बुढाहरूलाई शराब छ। धन्यवाद। धन्यवाद। धरान आफैमा बिम्ब हो र लाहुरेको सहर हो धरान। धरानसँग हर्ष सुब्बाको लिम्बू साहित्य, धरानको आरोह अवरोहका बारेमा पनि धेरै लामो अनुभव छ। अलिकति 4 दशक पहिलाको धरान र आज 4 दशकपछि फर्किएको धरानलाई समीक्षात्मक चेतको रूपमा हेर्दाखेरि हर्ष सुब्बाको नजरमा हिजोको धरान र आजको धरान अनि लिम्बू साहित्य, हामी छोटो यसमा चर्चा गरौँ हर्ष दाइ, अनि हामी फेरि सिर्जनाको पक्षमा जोडिनेछौँ सुनिताजी र समुजीसँग। लिम्बू साहित्य र धरान, हिजोको धरान र आजको धरान, अहिले जुन कवितामा तपाईँले बिम्बको रूपमा प्रस्तुत गर्नुभयो। हर्ष राई, मलाई लाग्छ कि नेटमा प्रब्लम भयो जस्तो छ। हामी उहाँको साउन्ड एकदम अप्ठ्यारो आइरहेछ। यहाँ एकजना ओप्पोबाट जोडिनु भएको छ, उहाँले साउन्ड अलिकति गरिरहनु भएको छ। को हो? सुबिजी हुनुहुन्छ कि म हेकमजी पर्दा पछाडि हुनुहुन्छ भने म हर्ष राईसँग एकचोटि समाउनका लागि आग्रह छु। हर्ष राई सुन्दै हुनुहुन्छ? यो ओप्पोबाट जोडिनु भएको छ को हो हैन? उहाँले को म्युट छ। हाम्रो सुबिजी अघिदेखि हामीसँग सम्पर्कमै हुनुहुन्थ्यो, उहाँ नजोडिनु भएको हो कि? एकचोटि हेर्नुहोस् न। हुन्छ, हर्ष सरको साउन्ड भयो, हामी अगाडि बढौँ न। अरु हर्ष दाइ हजुर सुन्दै हुनुहुन्छ तपाईँ? यसो गरौँ, फेरि एकचोटि भगवतीजी हामी सृजनामै लागौँ। म हर्ष दाइलाई यहाँबाट नै म्युट गर्नको लागि आग्रह गर्छु। हर्ष दाइसँग फेरि जोडिन्छौँ, उहाँसँग केही प्राविधिक कठिनाइ भइरहेको छ। सुनिताजी र समुजी, तपाईँहरूलाई फेरि म यो चरणमा भगवतीजीसँग अनुमति माग्दै पालै पालो आफ्नो रचनाका लागि आग्रह गर्दछु। आज हामी यो साहित्यिक वाचन र साहित्य र पत्रकारिताको एउटै बसाइमा कुराकानी गरिरहेका छौँ संयुक्त रूपमा। म समुजीबाट सुरु गरौँ, अस्ट्रेलियामा अलिकति ढिलो पनि भएको छ। समुजी, त्यसपछि लगत्तै म समुजीबाट सुनिताजीलाई आग्रह गर्छु अर्को रचनाको लागि। थ्याङ्क यू सो मच। यो कविताको शीर्षक छ मेरो देश। यो चाहिँ मैले नेपालमा एकचोटि इन्डियाले नेपालको जग्गा
हटानी गर्यो रे भन्ने बेलामा न्युज जुन आएको थियो त्यस बेलामा मैले लेखेको कविता थियो, म सुनाउन चाहन्छु। यो के सुन्दैछु म, मेरो देश नै मिचियो रे, कसैको दासी नबनेको राष्ट्रको अङ्ग नै थिचियो रे। लौ न जागरुकहरू अब अगाडि बढ्न पर्यो, रोइरहेकी आमालाई बचाउन लड्न पर्यो। फलानुले ढिस्कानुले गर्छ होइन, हामी बन्न पर्यो, खै त विज्ञहरूले नि अब केही भन्न पर्यो। सबै मिली दुष्टहरूको खोइरै खन्न पर्यो। मेरो मातृभूमि आज मेरै अघि रोइरहेछ, दुष्ट छिमेकी आएर घरिघरि छोइरहेछ, भित्र पाप बोकेर सान्त्वनाले धोइरहेछ। माया नसम्झौ, हामीलाई हेपिरहेछन्, झुक्याई झुक्याई बाटो छेकिरहेछन्, अझै पनि हाम्रा नेताहरू किन खेपिरहेछन्। एउटा लट्ठी भाँच्न जति सजिलो हुन्छ, बिटो बनाए उति नै धेरै गाह्रो हुन्छ। त्यसैले म भन्दैछु सबै एकजुट बनौँ, नत्र त हाम्रो देश नेपाल कति रुन्छ रुन्छ। सकिन्छ त आमालाई धरधरी रुवाएर बाँच्न, अह म त सक्दिन चिरिएको मुटु समाएर हाँस्न। भो पर्दैन कुर्न, केलाई छ र साँच्न, अब अघि बढौँ त्यस्ता द्रोहहरूको पर्छ खुट्टा भाँच्न। भो पर्दैन कुर्न, केलाई छ र अब साँच्न, अघि सरौँ बढौँ त्यस्ता दुष्टको पर्छ खुट्टा भाँच्न। धन्यवाद। धन्यवाद। अत्यन्तै सामयिक। म सुनिताजीसँग जोडिन चाहन्छु आफ्नो रचनाको लागि। अनुपजी, यदि तपाईँ केही हेर्दै हुनुहुन्छ भने म तपाईँलाई पनि छोटो अर्को सृजनाको लागि पनि आग्रह गर्छु। यदि तपाईँसँग हेलो भगवतीजी। हजुर, सुनेछ, अगाडि बढ्नुहोस्। होइन, यहाँ गौतमजी बोल्दा बोल्दै गयो कि मेरो इन्टरनेट गयो कि भनेर। प्रायः त म कवितामै मेरो रुचिको विषय हो, तर यहाँ कविता भएकोले एउटा गजल लेख्ने दृष्टता गर्दछु। खासै म गजल चाहिँ लेख्दिनँ, यो रहर मात्रै हो। यो चाहिँ कोरोना सुरु भइसकेपछि हाम्रो नेपालमा पनि, संसारमा सुरु भइसकेपछि नेपालमा पनि प्रभावित भएको थियो र त्यतिखेर चाहिँ जनजीवनमा निकै नै असर परेको थियो। अहिले त तपाईँहरू भाग्यमानी देशमा हुनुहुन्छ नि त। इजरायल त कोरोना मुक्त देश भनेर घोषित भएको छ। हजुर, हामीलाई मास्क प्राय लाउनु पर्दैन, त्यो 2-4 दिन भइसक्यो। अहिले मास्कमा चाहिँ अलिकति मान्छेहरू भएकोमा चाहिँ भित्रपट्टि न त खासै जरुरी छैन। हजुर, हामीले लाउनु पर्दैन, नलाउनु भनेर भनिसकेको छ। तैपनि मास्कमा चाहिँ हामी लगाउँछौँ। यही कोरोनाले प्रभावित भएको र जनजीवन जो चाहिँ आफ्नो घर जानु पाउनु भएन अनि एकदमै प्रभावित हुनुभएको थियो र त्यो पिक्चरलाई चाहिँ मैले सम्झेर यो लेखेको गजल थियो। यो बिचमा अलिकति मैले गजललाई म गजल जस्तो पढ्न नसकौँला, त्यति न्याय दिन नसकौँला, तर म कोसिस गर्नेछु। मेरो विधा चाहिँ कविता नै हो, तर यो चाहिँ रहरले लेख्छु कहिलेकाहीँ। गजल यसरी सुरु हुन्छन्। रुवाउँछन् साँच्चै यी तस्बिरहरूले रुवाउँछन्, रुवाउँछन् साँच्चै यी तस्बिरहरूले रुवाउँछन्, मुटु बलियो हुनेहरूले पनि आँसु चुहाउँछन्। कसलाई पो रहर होला जिन्दगी दाउमा राख्ने, कसलाई पो रहर होला जिन्दगी दाउमा राख्ने, ल्याउ मेरो यति हो भनी गर्दन झुकाउँछन्। कसैलाई लुट्न कसैलाई कमाउनै हतार छ, कसैलाई लुट्न कसैलाई कमाउनै हतार छ। कस्तो हो यो, कस्तो हुँदो हो जब तिनी आफ्ना गुमाउँछन्। भोको सन्तान कसरी सम्हाल्दै होलिन् आमा, भोको सन्तान कसरी सम्हाल्दै होलिन् आमा। व्यवस्थाका आगो घरिघरि तरबार चलाउँछन्। सरकार कि त जान देऊ कि त खान देऊ, सरकार कि त जान देऊ कि त खान देऊ। अबेर गरे जनताले आफ्नै लास बुझाउँछन्, रुवाउँछन् साँच्चै यी तस्बिरहरूले रुवाउँछन्, मुटु बलियो हुनेहरूले पनि आँसु चुहाउँछन्। धन्यवाद। सुनिताजी धन्यवाद। हामी यो तपाईहरू जस्ता सर्जक काव्य धारामा रहनुभएका साहित्यकारहरूसँग, सर्जकहरूसँग कुराकानी गर्दा लाग्छ समय त्यहीँ रोकिदियोस् र हामी तपाईँहरूसँग निरन्तर कुरा गरिरहन पाऊँ, तपाईँहरूका रचनाहरू सुनिरहन पाऊँ।
तर समय निरन्तर आफ्नै गतिमा बगिरहन्छ, न नियन्त्रण गर्न सक्छौँ न रोकिन नै सक्छौँ। म तपाईँहरूलाई आजको यो कार्यक्रम मार्फत आफ्ना सृजना वाचन र प्रवासी प्रवाहमा जोडिनु भएकोमा हामी सबै यो टिमको तर्फबाट आभार व्यक्त गर्दछु। अनुपजी, अब हामी यो कार्यक्रमको अन्तिममा छौँ। आज तपाईँ जोडिनु भएको छ। जोडिनुभन्दा अगाडिको समय म 2 मिनट तपाईँलाई दिनेछु, त्यसपछि हर्ष दाइसँग कुराकानी गर्दै भगवतीजी हामी समापन गर्नेछौँ, होइन? हजुर, अब एक चरण बाँकी छ कविता सुन्न अनि सकियो। हजुर गौतमजी, अब मेरो कविता चाहिँ छैन, मलाई एउटा गीत चाहिँ गाउन मन लागेको थियो। के म गीत गाउन सक्छु? हजुर, एकदम तपाईँलाई 2 मिनेटमा तपाईँको लागि समय छ। यो चाहिँ मेरो धरानको गीत हो होइन। धरानमा एकजना लोकगायक हुनुहुन्थ्यो गङ्गा प्रधान भन्ने, उहाँले लेख्नु भएको हो। यो चाहिँ मलाई साह्रै मन छुन्छ क्या लोकगीत। अनि त्यही भएर यो आज अब सम्पूर्ण हाम्रो यो हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देशभरि रहनुभएका अब सबैको लागि चाहिँ समर्पण गर्दै, म अब गायक त होइन, त्यही पनि मलाई चाहिँ मनपर्ने हुनाले म गाइदिन्छु यहाँहरूको छ। तपाईँहरूले पनि गाउनुभयो हुन्छ। अरू नै तर्यो नि बरु नै तर्यो, अरू नै तर्यो नि बरु नै तर्यो, हेलैलै दुधकोसी तर्नु छ, छेउकाटी रुमाल च्याटै, हेलैलै दुधकोसी तर्नु छ, छेउकाटी रुमाल च्याटै, राजाको हात्ती नि फुस्केछ राति, राजाको हात्ती नि फुस्केछ राति, हेलैलै तरेछ बागमती, छेउकाटी रुमाल च्याटै, हेलैलै तरेछ बागमती, छेउकाटी रुमाल च्याटै, आमाको कोखमा नि बास मात्रै लियौँ, आमाको कोखमा नि बास मात्रै लियौँ, हेलैलै कहाँ गई मर्नु छ, छेउकाटी रुमाल च्याटै, आमाको कोखमा नि बास मात्रै लियौँ, आमाको कोखमा नि बास मात्रै लियौँ, हेलैलै कहाँ गई मर्नु छ, छेउकाटी रुमाल च्याटै, बिरानो देशमा नि मै मरि गए, बिरानो देशमा नि मै मरि गए, हेलैलै कोदेला दागबत्ती, छेउकाटी रुमाल च्याटै, अरू नै तर्यो नि बरु नै तर्यो, अरू नै तर्यो नि बरु नै तर्यो, हेलैलै दुधकोसी तर्नु छ, छेउकाटी रुमाल च्याटै। धन्यवाद। थ्याङ्क यू। तपाईँको सृजना, तपाईँको आवाज र आज तपाईँले यो कार्यक्रमलाई रोचक बनाउन एउटा भावनात्मक रूपमा पनि जुन गङ्गा गौतमजी, हजुर एकै मिनट है, यहाँ हाम्रो यो ओपोमा हुनुहुन्छ, उहाँ क्यामेरामा पनि आउनु भएको छ, अनम्युट गरिदिनु त। उहाँ को हुनुहुन्छ मलाई थाहा भएन, नाम छैन। उहाँ मेरो साथी हो, उहाँको नाम ध्रुव सापकोटा हो। ध्रुव सापकोटा कथाकार। हजुर, काठमाडौँको चाहिँ फेमस ध्रुवजीको पसल भनेपछि काठमाडौँको पत्रकारदेखि सबैको जमघट हुने ठाउँ, हाम्रो मेरो अनन्य मित्र। उहाँलाई पनि स्वागत छ, तर उहाँको म्युट छ। हामी अब हामी समापन गर्ने चरणमा छौँ। अनुप दाई, हर्ष दाई, म तपाईँसँग धेरै लामो कुराकानी गर्न चाहन्थेँ। आज हामी जोडिएका छौँ एउटा ब्रिजको रूपमा। अनुप दाईले एउटा सबै सम्झना बिर्सना सबै कुरा एउटा रचनामा एउटा गीतमा पनि उहाँले हामीलाई मातृभूमि पुर्याइदिनु भएको छ। परवासदेखि घरवाससँग प्रवासी प्रवाह यसै गरी जोडिने एउटा माध्यम पनि हो। म अनुप दाईको आँखामा एउटा भावना देखिरहेको छु, अनुहारमा भाव छल्किरहेको छ मातृभूमि प्रतिको, ती दिनहरू प्रतिको। हर्ष दाई, त्यो धराने बुढाहरूसँग गुनासो गर्ने कुरा पछि अब धरानको परिवर्तन सहित तपाईँको सृजना र पत्रकारिता आजको यी छोटा कुराकानी तपाईँसँग गर्दै गरेर कार्यक्रमको बिट मार्नुहुनेछ भगवतीजीले। मैले सबै समय अबको बाँकी 3 मिनट 4 मिनट र एउटा रचना मैले हर्ष दाईका लागि आग्रह गरेँ। एउटा धरानमा आएको चाहिँ परिवर्तन, यहाँले जो गौतमजीले भन्नुभयो, हिजोको धरान र आजको धरान, या इतिहास, धरानको इतिहासको बारेमा एउटा चाहिँ मेरो चाहिँ एउटा बिम्बात्मक कविता छ। विजयपुरको बाटो, धरान भन्दा अघि विजयपुर मात्र थियो, विजयपुरबाट धरान बनेको पछिबाट त्यो इतिहास छ अहिले पनि। त्यसलाई चाहिँ
छोटकरीमा बताउँदाखेरि त्यो इतिहास पुस्तक लामो हुन्छ धनको इतिहासका कुराहरू पढ्दाखेरि एउटा इतिहास चाहिँ पुस्तकै बन्छ तर कवितामा कसरी भन्न सकिन्छ त्यसलाई भन्ने चाहिँ शैलीमा मैले एउटा त्यति बेला नै तपाईँले यो 45 सालमा लेखेको कविता म त्यो हजुरलाई सुनाउ यहाँ प्रस्तुत गर्दछु। महोदय तपाईँ बुढा सुब्बाको दर्शनार्थ धरान आउनुहुन्छ कि विजयपुर? महोदय तपाईँ बुढा सुब्बाको दर्शनार्थ धरान आउनुहुन्छ कि विजयपुर? विजयपुर नै आउनुहुन्छ भने सुन्नुहोस्, विजयपुर नै आउनुहुन्छ भने सुन्नुहोस्, आजकल विजयपुरको बाटोले तपाईलाई विजयपुर पुर्याउँदैन। विजयपुर नै आउनुहुन्छ भने सुन्नुहोस्, आजकल विजयपुरको बाटोले तपाईलाई विजयपुर पुर्याउँदैन। तपाईँ धरानको बाटो आएपछि विजयपुरबाट फर्कन सक्नुहुन्न। तपाईँ धरानको बाटो आएपछि विजयपुरबाट फर्कन सक्नुहुन्न। तपाईलाई थाहा छ विजयपुर अब विजयपुर नै होइन, विजयपुर पुग्न बाटो पाउनुहुन्न। धन्यवाद। अर्को मेरो शैली, मेरो कविता लेख्ने शैलीमा यो अलिक फरक किसिमको छ। यो मानवीय, अघि मैले भने नि जीवन र जगतको कुरो र मानवीयताको कुराहरू मान्छेका चाहिँ संवेदनाका कुराहरू छन्। त्यसमा जीवन र जगतमा चाहिँ तपाईँको सबै चाहिँ प्राणीहरू पनि आउँछ। प्राणी र मानव बीचहरूको सम्बन्धको बारेमा नि एउटा मैले छोटो कविता लेखेको छु। त्यो पनि एउटा बान्की कविताको, मेरो कविताका बान्कीहरूमा मध्येमा यो पनि म सुनाउन चाहन्छु। मान्छे र सर्पको सङ्कट। मान्छे र सर्पको सङ्कट। पैर नभए पनि लौरोले लखेट्दा सर्प दौडिन्छ। पैर नभए पनि लौरोले लखेट्दा सर्प दौडिन्छ। कुन्नी किन सर्प र मान्छेको बीचमा विश्वासको सङ्कट छ। कुन्नी किन सर्प र मान्छेको बीचमा विश्वासको सङ्कट छ। मान्छेलाई थाहा छैन सर्पको विवेक हुन्छ हुँदैन। मान्छेलाई थाहा छैन सर्पको विवेक हुन्छ हुँदैन। सर्पलाई थाहा छैन मान्छेको विवेक हुन्छ हुँदैन। मान्छे सर्पसँग डराउँछ, सर्पलाई यसमा विश्वास छैन। मान्छे सर्पसँग डराउँछ, सर्पलाई यसमा विश्वास छैन। सर्प मान्छे देख्दा डराउँछ, मान्छेलाई पनि यसमा विश्वास छैन। विश्वासको यस्तै सङ्कटले मान्छे र सर्पको बीचमा सुरक्षाको सवाल उठाएको छ। विश्वासको यस्तै सङ्कटले मान्छे र सर्पको बीचमा सुरक्षाको सवाल उठाएको छ। अन्यथा सर्पभन्दा विषालु मान्छेलाई मान्छेले नै किन केही गर्दैन। अन्यथा सर्पभन्दा विषालु मान्छेलाई मान्छेले नै किन केही गर्दैन। धन्यवाद। धन्यवाद हर्ष राई। हामी अत्यन्तै अन्तिम चरणमा छौँ। अलिकति निर्धारित समयभन्दा लामो पनि भएको छ, तर हामीलाई चाहिँ लामो भएको छैन। तर समयको एउटा परिधिभित्र रहँदाखेरि हामी लम्बिँदै गएका छौँ। अब म आजको कार्यक्रमको तर्फबाट हर्ष दाई, अनुप दाई, सुनिताजी, समूजी अनि जोडिन नसक्नु भए तापनि हाम्रो सुबितजीले जुन प्रयास गर्नुभयो हर्ष दाईको बारेमा बोल्नको लागि हामीले उहाँलाई आग्रह गरेका थियौँ, तर प्राविधिक समस्या भयो। म तपाईँहरू सबैप्रति कार्यक्रमको तर्फबाट आभार व्यक्त गर्दछु र हर्ष दाईको दीर्घ जीवन, सुस्वास्थ्य, सक्रिय पत्रकारिता र सृजना वाचन, सृजना लेखनमा फेरि पनि क्रियाशील जीवन हामीले कामना गरौँ। सुनिताजी र समूजीलाई पनि तपाईँहरूको क्षेत्रमा तपाईँहरूले गरिरहनु भएको योगदान अझ परिष्कृत होस्, अझ सकारात्मक रचनात्मक हुँदै जाओस्। हामी फेरि अर्को पटक यसै गरी तपाईँहरूसँग जोडिन पाऊँ। अनुप दाईसँग यो माध्यमबाट जोडिने अवसर पनि भयो। जो पत्रकारिताका लागि जसरी आज हामी हर्ष दाईलाई सम्मान व्यक्त गरिरहेका छौँ, म र मभन्दा पछिको पुस्ताले, मेरो पुस्तासम्मले त अनुप थपलियाहरूलाई सम्झन्छ पत्रकारितामा। जुन बेला एउटा लेखनको समय थियो, त्यसपछि वाचन प्रस्तुतिका समयहरू र अहिलेको पछिल्लो पुस्तासम्म आइपुग्दा मलाई थाहा छैन कति चरणमा अनुप थपलियालाई सम्झिने हो। तर पनि आज अनुप थपलियाले यो प्रवासी प्रवाहलाई रोचक मात्र बनाउनु भएन, भावनात्मक रूपमा पनि जोडिदिनु भयो। आफ्ना देश भावना सबैसँग यहाँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्दै म आज यो कार्यक्रमबाट म आफू चाहिँ बिदा लिन चाहन्छु र बाँकी म भगवतीजीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि आग्रह गर्दछु, जसको सोच र निरन्तरताले हामी यहाँसम्म आइपुगेका छौँ।
भगवतीजी। हार्दिक आभार धन्यवाद गौतमजी, गौतम भाइ। हार्दिक धन्यवाद यहाँलाई। धन्यवाद। एकदम कुशल प्रस्तोता हुनुहुन्छ। मैले अघि नै पनि भनेको थिएँ, हामीलाई बेला बेलामा एकदम साथ सहयोग गरिरहनुहुन्छ। हाम्रो चाहिँ सञ्चार संयोजक पनि हुनुहुन्छ, त्यस कारणले पनि उहाँ हामीसँग जोडिरहनुहुन्छ प्रायः जसो। म अब यहाँहरू जोडिएकै बेलामा हाम्रो दुईजना सर्जकहरूको अरू दुईटा कविता सुनाएर कार्यक्रम अन्त गर्छु। समूजीको एउटा 3टा सिर्जना छ भन्नुभएको छ। अब जोडेको बेलामा सुनिहालौँ भनेर। समूजी, हजुरको अर्को सिर्जना सुन्छौँ अब। हुन्छ, एकदमै। यो मेरो अर्को कविताको शीर्षक छ तीज। यो चाहिँ तीजमा माइत जान नपाएकी चेलीको बिलौना जस्तो पनि हो। म प्रस्तुत गर्न चाहे। माइत जानुपर्छ भन्ने भाव नै हराइरहेछ, एकचोटि त सोधौँ कि भन्यो मन डराइरहेछ, हे सोध्दिन भन्यो आत्मा कराइरहेछ, चुप लागेर बसो ओठहरू बरबराइरहेछ, लौ न कोही भनिदिनु मलाई यो के भइरहेछ। उकाली ओराली गर्ने ती बाटाहरूले खोज्दै थिए रे, पल्ला घरमा भेला भएका दिदीहरूले सोध्दै थिए रे, कोही सारी लगाएका कोही कुर्तावालीहरू क्यामेरामा पोज दिँदै थिए रे, सँगै बसेका भाउजूहरू नि माइत जान नपाएर खै के सोच्दै थिए रे। पर्खालमा बसेका मेरा 12 आमानी छोरी आउने सपना रोप्दै थिए रे, कसैले सोध्यो भने आउँदैछ छोरी भनी कुरा छोप्दै थिए रे। छैन अत्तो पत्तो छोरी यो तीजमा आउने, आस मारे है आमा सँगै बसेर चुरापोते लाउने, टुङ्गो छैन म आउन पाउने कि नपाउने, कौसीमा बसी दर खाँदै रमाउने। तर पनि मनै त हो आँखाहरू टोलाइरहेछन्, हावाहरूले पनि सुस्केर हाल्दै बोलाइरहेछन्, हतारिएका मेरा पैतालाहरू सलबलाइरहेछन्, मनै दोधारिएका नाना थरीहरू खलबलाइरहेछन्, आँखाहरू बाढी आउने भावले पिलपिलाइरहेछन्। भइगयो आमा म तीजमा आउँदिन भन्ने बित्तिकै झट्ट हिँड्न पाउँदिन, नराम्रो नमाने है म छिट्टै आउँला, धित मरुन्जेल आमा छोरी रमाउला, घरभरि खुसियालीले सजाउला, त्यही बेला तीजका गीतहरू नि घनघनी बजाउला, त्यही बेला तीजका गीतहरू नि घनघनी बजाउला। धन्यवाद। तीज आउनै लाग्यो भन् जस्तै लाग्यो तपाईँको सिर्जना सुनेर। प्रवासमा रहेर आउँछु भन्दा नि आउन नपाउने त्यो बाध्यतालाई प्रस्तुत गर्नुभएको छ आफ्नो सिर्जनामा। यहाँको यो साहित्यिक यात्रा निरन्तर होस् भन्ने कामना गर्दछु। यहाँको अन्तिम सिर्जना साह्रै सुन्दर लाग्यो। गर्ने कुरा त धेरै थिए, तर पनि हामीसँग समयको पाबन्दी छ, त्यस कारणले सुनिताजीको अन्तिम सिर्जना सुन्छौँ। खास धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा उपस्थित हुन एकदम खुसी लागिरहेको छ। म अन्तिम कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ मृत्युको सौन्दर्य। मृत्युको सौन्दर्य। जीवन आगमन जस्तै सुन्दर किन हुँदैन होला अन्त्य, जीवन आगमन जस्तै सुन्दर किन हुँदैन होला अन्त्य, म सोचाइको भुमरीमा फनी घुमिरहेछु, ठिक यो घडी अवचेतनको ब्रह्माण्डभित्र अस्पतालका शैय्याहरूमा मृत्युसँग लडिरहेका यी तमाम आँखाहरू उघ्रन्छन् कि उघ्रदैनन् होला पुनः यो संसार निहाल्न। मलाई सोधौँ लाग्छ युगौँदेखि आस्था र विश्वास बोकी उभिएको माथि देउरालीको भूमेश्वरलाई के यस्तै हुन्छ मृत्युको सौन्दर्य। व्यर्थ लाग्छन् पुरै जिन्दगी खर्चेर आर्जेका ती सारा मान सम्मान ऐश्वर्य र प्रतिष्ठा, व्यर्थ लाग्छन् पुरै जिन्दगी खर्चेर आर्जेका ती सारा मान सम्मान ऐश्वर्य र प्रतिष्ठा, अस्तित्वमा रहनु या नरहनुको सङ्केतहरू जब कुदिरहेका हुन्छन् मनिटर, त्यो हस्पिटलमा हुने स्क्रिनलाई मनिटरको स्क्रिनभित्रका हाइवेमा जब कुदिरहेका हुन्छन् मनिटर स्क्रिनभित्रका हाइवेमा, त्रेता युगका वामन बाका पग झैँ घरि स्वर्ग त घरि पाताल मापन गर्न पुग्छन् ती सङ्केतहरू, मुटुका धड्कनहरू, अनगिन्ती धमनीहरू सायद
जिन्दगीका अन्तिम श्वास हुन् ती जो होसियारपूर्वक प्रवाहित भइरहेछन्। मृत्युको सौन्दर्य यदि यही या यस्तै हुन्छ भने, मृत्युको सौन्दर्य यदि यही या यस्तै हुन्छ भने, सुन ए विधाता, तिम्रो मृत्यु पनि यही विधिमा हुनुपर्छ। तिमीले पनि यस्तै दुःख पीडा भोग्नुपर्छ। म उतार्दैछु ती सचित्रहरू, यी दर्दनाक दृश्यहरू र कोर्दैछु नउघ्रेका ती आँखाहरूबाट बगेका आँसुले अथाह आहतका कथा व्यथाहरू। हेर यो दस्तावेज तिम्रो विधातालाई लेख्दैछु। के यस्तै हुन्छ मृत्युको सौन्दर्य? कविता सकिएको छ। धेरै धेरै धन्यवाद प्रवासी प्रवाहको यो 46औं श्रृङ्खलामा यो अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद र यतिखेर संसारबाट हेर्नुहुने सम्पूर्ण तमाम साहित्यिक मनहरूमा पनि धन्यवाद र नमस्कार। धेरै धेरै एकै कुरामा आफ्नो सबै कुरा सक्नुभयो, एकदमै छिटो छिटो। हार्दिक धन्यवाद सुनिताजीलाई। अनि मृत्युको सौन्दर्य कविता पनि एउटा दर्शनभित्र भएको थियो। कविता एकदम मृत्युको सौन्दर्य। एक्चुअली मैले यो भगवतीजी केही भन्न लागेको थिएँ सुरुमा, फेरि समय छैन भनेर है हजुरले फेरि यहाँनिर अलिकति भनिरहँदाखेरिमा मैले अस्पताल बस्दाखेरि नै लेखेको। मैले सुनेको थिएँ, पहिला नै तपाईँले पोस्ट गर्नुभएको थियो, यो मैले पढेको छु। त्यो भएर नि मलाई त्यो एकदमै मन छोएको कविता थियो। त्यो आफ्ना भोगाइहरूबाट लेखेका कुराहरू त्यतिकै सुने हुन्छन्। यस्तै गरी हाम्रो अनुप दाइले अहिले भर्खर एउटा गीत सुनाउनु भएको थियो, मन छुने खालको होइन। त्यो आफूले सुनेका कुराहरू जुन आफ्नो भोगाइहरूसँग मिल्छन्, अनि त्यसले गर्दाखेरि चाहिँ एउटा भावुक पनि बनाउँछ मनहरू। हार्दिक आभार। यहाँको यो प्रवासको बसाइ एकदम सुखद रहोस्, साहित्यिक यात्रा अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले प्रवासी प्रवाहको 46औं श्रृङ्खलामा यहाँहरूको यो एकदमै गौरवपूर्ण उपस्थितिले कार्यक्रम भव्य सभ्य भएको अनुमान गरेका छौँ। हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको नेपाल र प्रवासलाई जोड्ने काम हामीले गरिरहेका छौँ। त्यसै क्रममा हामीले आज हाम्रो नेपालबाट वरिष्ठ पत्रकार साहित्यकार हर्ष सुब्बा सरलाई चाहिँ प्रमुख अतिथिको रूपमा हामीले यहाँ निम्ताएका हौँ। हामीले प्रवास र नेपाललाई जोडिरहँदाखेरि आजको हाम्रो नेपालबाट चाहिँ अग्रज साहित्यकार पत्रकार हर्ष सुब्बा सर हुनुहुन्छ। हामीले यो प्रवासी प्रवाहको 46औं श्रृङ्खलामा यहाँलाई प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गरायौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रमको लागि यहाँको सल्लाह सुझाव दिएर हामीले यो कार्यक्रम अन्त गर्छौँ। बडो चाहिँ खुसी लाग्यो। म प्राय गरेर चाहिँ यो भर्चुअल प्रोग्रामहरू हुन्छ, कमै कार्यक्रमहरूमा म उपस्थित भएको सहभागी हुने गरेको छु। र यो प्रवासी प्रवाह जुन चाहिँ कार्यक्रम हो हाम्रो, मसँग जुन साहित्यिक रचनाहरूको आग्रह चाहिँ पाठन गर्ने आग्रह गरियो र धेरै सालपछि बडो मलाई हुटहुटी पनि लाग्यो। मलाई यसरी चाहिँ अब होइन यो भर्चुअल माध्यममा यसरी तपाईँले आएर चाहिँ अब एक दुईवटा कविता सुनाइदिनु पर्यो, अनुभवहरू बताइदिनु पर्यो, बडो गजब लाग्यो। र यसमा के भयो भन्दा यो प्रवासी भन्ने विदेशमा रहेका देश विदेश युरोपदेखि लिएर चाहिँ तपाईँको सबै विभिन्न मुलुकमा रहेका चाहिँ मित्रहरू पनि नेपालीहरू पनि यसमा जोडिने हुनाले मलाई के लाग्यो भन्दाखेरि यसमा दिन चाहिँ तपाईँको उपयुक्त नै हुन्छ भने जस्तो यो अत्यन्त राम्रो प्रोग्राम लाग्यो मलाई। म यसरी चाहिँ साहित्यिक प्रोग्राम अरू प्रोग्रामहरूमा चाहिँ एउटा दुईटामा म सहभागी भएको छु। त्यहाँ अर्कै किसिमको चाहिँ अब छलफलका कुराहरू हुन्छन्, त्यहाँ सैद्धान्तिक कुराहरू। आजका हाम्रा सर्जकहरूका सिर्जनाहरू कस्तो लाग्यो यहाँलाई? सिर्जनाहरू अत्यन्त राम्रो। त्यहाँ बसेर होइन जो कविताहरू मैले सुने अत्यन्त मानवीय चाहिँ संवेदनाका कुराहरू जो उहाँहरू विदेशमा बस्नु भए तापनि होइन, नेपालमा हामी बसे तापनि त्यही कुरो लेख्ने हो, विदेशमा बसे तापनि त्यही कुरो लेख्ने। मानवीय संवेदना भनेको चाहिँ जहाँ चाहिँ तपाईँ बस्नु भए पनि देश विदेश जहाँ भए पनि एउटा नेपालीको मानवीय संवेदना त्यही हुन्छ भन्ने कुरा चाहिँ उहाँका कविताहरूले चाहिँ प्रकट गरेको मैले पाएँ। र यो कार्यक्रम अत्यन्त चाहिँ तपाईँको चाहिँ आकर्षक सहभागी हुँ भन्ने होइन, आफ्नो कुरा चाहिँ यहाँ राखौँ भन्ने लाग्ने किसिमको चाहिँ कार्यक्रम पाएँ। र फेरि अर्का चाहिँ अब श्रृङ्खलाहरूमा पनि सहभागी हुँला र त्यति बेला पनि चाहिँ
होइन मेरा बाँकी रहेका अब सबै त अब सुनाउन सकिएन एउटा श्रृङ्खलामा कमसेकम एउटासम्म चाहिँ नि रचना आफूले गरेका चाहिँ नि पुराना नयाँ रचना सुनाउन पायो भने यो ठुलो अवसर हुने रहेछ भन्ने चाहिँ मलाई यो कार्यक्रम चाहिँ नि यति बेला सुन्नु लाग्यो। र मेरो चाहिँ नि भनाइहरू मेरा कुराहरू मेरा चाहिँ नि दुईटा तीनटा चाहिँ नि कविताहरू जुन सुनिदिनु भयो यहाँहरूले जो चाहिँ नि यो चाहिँ प्रवासी चाहिँ प्रवाहको चाहिँ कार्यक्रमका सहभागीहरू हुनुहुन्छ, सञ्चालक ज्यूहरू हुनुहुन्छ, आयोजक ज्यूहरू हुनुहुन्छ, सुनिदिनु भयो त्यसको लागि म हार्दिक चाहिँ धन्यवाद दिँदै यो कार्यक्रममा मलाई चाहिँ प्रमुख व्यक्तिको रूपमा चाहिँ आमन्त्रण गर्नुभएकोमा पुनः चाहिँ आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हार्दिक आभार। यहाँको अमूल्य समय र यो सृजना अनि विचारको लागि हार्दिक आभार व्यक्त गर्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, कविहरू अनि हाम्रो सबैलाई अस्ट्रेलियाबाट समूजी, इजरायलबाट हाम्रो सुनिताजी अनि अमेरिकाबाट अनुप सर सबैलाई हार्दिक आभार व्यक्त गर्दै अनि हाम्रो सुब्बा सर सबैलाई म भगवती बस्नेत अनि हाम्रो आज कार्यक्रमको सहजकर्ताको रूपमा गौतम दाहालजी सबैलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट म लगायत हामी सबै बिदा हुन्छौँ। नमस्कार।